Hello beautiful people, good morning and namaste. Welcome back to NK Nepali Vlog. Yahalai NK Nepali Vlog ma swagat cha. Aaja ta ma guys Gaighat bata tai Khotang samma ko yatra tay gardai chu ra tya samma Khotang dekhi Khotang samma ko yatra ma tai bich ma kasto bato cha kaha kaha jancha bhanne tesko location hudai yatra tya ko bir paha त्यहाँको दृश्यहरू चाहिँ तपाईहरुलाई म यो भिडियो मार्फत कैद गर्नेछु दृश्यहरू तपाईहरुलाई देखाउने कोसिस गर्नेछु कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया भने दिन नबिर्सनु होला र यदि मन पर्यो भने भिडियोलाई पनि शेयर लाइक कमेन्ट चाहिँ अवश्य गर्नु होला र च्यानललाई सब्स्क्राइब गर्न भने अवश्य नभुल्नु होला एकदम गाइस यो बाटो त एकदम उकालो पिच बाटो छ राम्रो बाटो छ भेरै भिरको बाटो माथि माथि अब यहाँबाट हुँदै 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 चाहिँ ठाडै माथि निस्किन्छ अनि साउने कता कता हुँदै चाहिँ मलाई पनि थाहा छैन म त फर्स्ट टाइम पहिले पहिले हिँडिन्थ्यो पहिले सानोमा आज भन्दा लगभग 8-9 वर्ष अगाडि चाहिँ म यो बाटो हामी पैदल यात्रा गर्थ्यौं गाईघाट सम्म खोटाङ देखि अहिले चाहिँ मोटर बाटो छ यस्तो रोड छ अब यो पिच पनि सायद वही सम्म खोटाङ सम्म त छैन होला मेरो विचारमा यो कहाँ सम्म छ मलाई पनि थाहा छैन पहिलो चोटी जाँदै छु फर्स्ट टाइम बाइक लिएर चाहिँ यो बाटो राइड गर्दै छु यात्रा गर्दै छु अब कस्तो हुन्छ सफल रहोस् पशुपतिनाथले रक्षा गरुन् राम्रैसँग पुगौं र राम्रैसँग फर्केर पनि आऊ हैन भन्ने कामना गर्दै यो दृश्यहरु देख्न सक्नुहुन्छ अहिले बयानै छ त्यति जाम पनि छैन यो बाटो बयानै चाहिँ हिन्यो भने गाईघाटबाट बयानै हिन्यो भने चाहिँ उताबाट आउने खोटाङ दिक्तेलबाट आउने गाडीहरु चाहिँ यतिखेर यो बीच बाटोमा भेटिदैन अलिक परै भेटिन्छ अहिले यहाँमाथि एउटा जीप जाँदै छ म त्यसको पछि जाँदै छु अनि त्यो भन्दा अगाडि एउटा बस पनि जाँदै छ एकदम बाटो चाहिँ यो ठाउँमा चाहिँ बाटो चाहिँ एकदम पिच छ एकदम टर्निङ पनि छ यो बाटो आउनु भयो भने चाहिँ अलिकति केयरफुल भएर पनि आउनु होला किनभने यो तल्लो साइडमा सबै भिड छ हैन अलिकति एक मिस्टेक भयो भने चाहिँ तपाईको लाइफ यहाँबाट न बाइक भेटिन्छ न तपाईको ज्यान भेटिन्छ हैन यस्तो भिड छ यहाँबाट उन्दो चाहिँ एकदम केयरफुल भएर हिन्नु पर्ने हुन्छ अब हतार पनि छैन बिस्तारी जान्छु बिस्तारी पुगिहालिन्छ भरे बेलुका भन्दा पनि अलिक मजाले गयो भने 2 बजे 1:30 2 2-3 बजे चाहिँ म अवश्य पनि पुग्छु तर गाइस आज चाहिँ भिडियो लामो हुन्छ होला यहाँबाट लगभग दूधकोशी हुँदै हुँदै म किनारे किनार हुँदै म खोटाङ त निस्किन्न यतापट्टि दिक्तेल खोटाङको सदरमुकाम दिक्तेल चाहिँ अब पुग्छु तर यहाँदेखिको वहाँसम्मको यसरी भिडियो चाहिँ एकदम लङ हुन्छ होला जस्तो लाग्छ मलाई लङ हुन्छ सो त्यसैले म पार्ट 1 पार्ट 2 भनेर चाहिँ तपाईहरुलाई दुईटा भिडियो म चाहिँ यो च्यानलमा अपलोड गर्नेछु यो आजको यो भिडियो चाहिँ यो जुन रेकर्ड गरिरहेको भिडियो चाहिँ म भरे लगभग कहाँ सम्म पुगिन्छ थाहा छैन तर साउने सम्मको साउने थाहा छ साउने सम्म र दूधकोशीको किनारे किनार गइसकेपछि दूधकोशी को यात्रा दूधकोशी उटा हुन्छ नि हामी त्यहाँबाट दूधकोशी चाहिँ छुटेर त्यता खोटाङतिर लाग्छौं दिक्तेलतिर लाग्छौं त्यहाँ सम्मको चाहिँ तपाईहरुलाई यो भिडियोमा प्रस्तुत गर्नेछु आदि र अर्को भिडियोमा चाहिँ फुल भिडियो हेर्न पाउनु हुनेछ अफ रोड कस्तो छ बाटो कस्तो छ रोड कस्तो छ बीच बाटोमा खाना नास्ता खाने व्यवस्थाहरु छ छैन हैन तपाईहरुलाई यो दृश्यमा सबै तपाईहरुलाई देखाउने कोसिस भने रहनेछ यहाँ नेर देख्न सक्नुहुन्छ अगाडि म पछाडि हिँडिराछु अगाडि चाहिँ एउटा जीप र अगाडि एउटा त्यहाँभन्दा अगाडि एउटा बस कुदिराछ गइराछ यो जीपलाई ओभरटेक गर्दै छु म ओभरटेक गरेर चाहिँ यो गाडीको पछि हिनेर पनि साध्य हुँदैन बाइकको भनेको
स्पिड अलिक बेसी नै हुन्छ सो ओभरटेक गर्ने ठाउँमा मिल्ने ठाउँमा ओभरटेक गर्नुपर्छ र यदि ड्राइभरहरूले चाहिँ साइड पनि दिन्छ उस्तै अब भिड यस्तो टर्निङहरूमा चाहिँ अब उनीहरूले साइड दिँदैन हामीले पनि हर्न लगाइराख्नु राम्रो होइन किनभने उसले जहाँ पाए उसलाई सजिलो छ हामीले जहाँ ओभरटेक गर्न सक्छौँ भन्ने उसलाई थाहा हुन्छ पछाडिको अगाडिको ड्राइभरलाई अनि त्यहाँनिर चाहिँ उसले साइड अवश्य पनि दिन्छ किनभने मैले धेरै ठाउँमा देखेको छु हिँड्दाखेरि साइड दिन्छ नदिने होइन तर मान्छेहरूले राइडरहरूले चाहिँ के गर्छ यसरी बाइक कुदाउने बाइक युजरहरूले चाहिँ के गर्छ भने अब पछाडि पछाडिबाट हर्न लगाएको लगाइ गर्छ लगाएको लगाइ बडा त्यो अगाडिको ड्राइभरलाई चाहिँ उसले साइड दिने ठाउँ हुँदैन क्या उसको अट्दैन होइन नअटेपछि चाहिँ उसले अनि साइड दिँदैन अनि गाली गर्ने के गर्ने भन्ने गाली गर्ने रिसाउने झगडा गर्ने हुन्छ तर उसले सही ठाउँमा पुगिसकेपछि चाहिँ यो अब बाइक कट्छ है भन्ने यहाँबाट जान्छ है भन्ने भएपछि चाहिँ उसलाई चाहिँ उसले त अवश्य पनि साइड दिन्छ बाटो चाहिँ एकदम बबाल छ गाई सर पारेर चाहिँ तर एकदम बाटो सजिलो छ राम्रो छ भन्दैमा बाइकलाई उडाउने के अरे गुडाउने बाइकलाई उडाउने चाहिँ भएन एकदम लिमिटमा आफूले कतिको स्पिडमा चाहिँ मैले कन्ट्रोल गर्न सक्छु भनेर चाहिँ त्यो तरिकाले चाहिँ हिँड्नुपर्छ बाटो त एकदम बबाल छ गाइज बबाल छ यस्तै दृश्यहरू जङ्गलै जङ्गल सुनसान छ भन्दा पनि म बिहानै छु त्यही भएर सुनसान छ हेर्न सक्नुहुन्छ तपाईँहरूले जङ्गलै जङ्गल एकदम फिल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 ि
नास्ता खाएँ नास्ताहरू पनि यहाँ सुविधाहरू यहाँ पसल रहेछ नास्ता खाएँ नास्ता चाहिँ अब चाउमिन चाउचाउहरू पकाएर होइन यस्तै हो थुप्पाहरू यस्तै पाउँछ अब म चाहिँ यहाँबाट लागेर यो डाँडे डाँडा अफ रोड सुरु भयो अब अफ रोड पनि छ अलिकति बिचमा बिचमा पिच पनि छ अरे भन्ने सुनेको यहाँनिर मैले सोद्धाखेरि अब यो अफ रोडै अफ रोड बाटो भर्खर ग्राभल गर्दैछ काम हुँदै रहेछ सो अब यहाँबाट चाहिँ म ओह्रालो लाग्छु एकदम ओह्रालो छ ओह्रालो साउने यहाँबाट साउने पुग्नलाई एक घन्टा लाग्छ अरे एक घन्टाको बाटो ओ माई लर्ड झन्डै यहाँनिर चिप्ले म अब यहाँबाट काम हुँदो रहेछ यहाँबाट हिलो छ एकदम यस्तोमा चाहिँ चक्का चिप्लिन्छ सो बिस्तारी जान्छु भिरै भिर छ भिरको पाखो मैले अघि म पछि पछि आएको एउटा मलाई ओभरटेक गरेर गइसक्यो माइक्रो अब यहाँबाट चाहिँ काम हुँदै रहेछ हिलो छ अब यो पानी छ्याप्दैछ ग्राभल गर्दै रहेछ एकदम बाटो चाहिँ राम्रै छ यहाँसम्मको यात्रामा चाहिँ अहिलेसम्म त्यस्तो लड्ने उड्ने भएको छैन सो त्यस्तो नहोस् पनि अब यी पिच यहाँनिर पिचै रहेछ फेरि अब यहाँबाट म चाहिँ सरर झर्दैछु एकदम ओह्रालो छ है गाइज यहाँबाट चाहिँ ओह्रालो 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 छ तल एकदम तल फेरि यहाँ पुग्नुपर्छ ऊ तल त्यो तल डिलमा झरिसकेपछि चाहिँ त्यहाँबाट फेरि त्यहाँबाट फेरि उकालो निस्किनुपर्छ अनि तेर्सै आज साउनेदेखि अलिक परतिर साउनेसम्म झरेपछि दुधकोसी आउँछ दुधकोसीको किनारे किनार जान्छु आज म त्यहाँसम्मको दुधकोसीसम्मको मात्रै ब्लग चाहिँ तपाईँहरूलाई अपलोड गर्नेछु र नेक्स्ट अर्को भिडियोमा चाहिँ त्यहाँदेखि उता खोटा दिक्तेलसम्मको चाहिँ देखाउने कोसिस अर्को भिडियोमा कोसिस गर्नेछु नभए एकैचोटि हाल्नलाई एडिट गर्न पनि धेरै एडिट गर्नुपर्ने भयो सो बिचमा राम्रो बाटोहरू राम्रो दृश्यहरू नछुटोस् भनेर मैले पार्ट वान अथवा पार्ट टू भनेर चाहिँ तपाईँलाई भिडियो हाल्ने कोसिस गर्नेछु यहाँ पिचै छ त्यहाँ अलिकति पछाडि चाहिँ ग्राभल गर्दै रहेछ सो अब यहाँबाट सरर औ दृश्य त बबाल छ नि हौ गाइज बबाल छ यसलाई ओभरटेक गर्दै जान्छु ओभरटेक पनि गर्नै पर्छ किनकि पछि लाग्यो भने गाडीको पछि हिँड्यो भने मान्छे नचिनिने हुन्छ धुलै धुलो होइन अब यहाँबाट चाहिँ ओह्रालो ओह्रालो जान्छु भिड छ गाइज हेर्न सक्नुहुन्छ यस्तो भिड छ सायद यो बर्खामा चाहिँ पानी परेको बेला चाहिँ सायद यो बाटो हिँड्न पनि सकिँदैन होला किनभने हेर्नुहोस् यो यस्तो फसफसी के भन्छ खरानी जस्तो माटो छ त्यस्तोमा चाहिँ स्पिड यस्तो छ कि यो बाटो अफ रोडमा चाहिँ
स्विङ स्पिडमा गइएको हुन्छ अनि अगाडिपट्टि चाहिँ तपाईँको अलिकति त्यो फुसफुसे माटो भइदिन्छ कि माटो बालुवा अनि छक्क चक्क गाडिएपछि चाहिँ मान्छे सेन्ट्री प्लान्ट भयो कुकुर हो के हो के छवटा हो यहाँबाट एकदम ओह्रालो ओ माई गड हेर रोड भत्किन लागेको छ ओ माई गड यहाँबाट ओह्रालो झर्दैछु यहाँसम्म चाहिँ पिचै देखिँदैछ तल ओह्रालो झरेर ओ माई गड जय बम भोले भन्दै हिँड्ने हो होइन एकदम मजाले आफ्नै पारामा यसरी बाइक यात्रा गर्दाखेरि चाहिँ गाई चाहिँ आफ्नो फिलिङ्स नै अर्कै हुन्छ क्या ओ माई गड यस्तो अफरोड यहाँबाट झऱ्यो भने त गाई तपाईँको केही पनि भेटिँदैन त ओ माई लर्ड ल हेर्न सक्नुहुन्छ बाटो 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 ओहो ल यहाँबाट सिधै ब्रेक फेल भएर गयो भन्दा कहाँ पुगिन्छ हौ ल अफरोड अफरोड है अफरोड सुरु भयो गाइस ओह्रालो ओह्रालो झर्दैछु झर्दैछु त्यो पारिपट्टिको दृश्य त एकदम राम्रो छ तर त्यहाँ चाहिँ म पुग्दिनँ तल भुइँ तल फेदीमा झरेर यहाँको यो ओह्रालो फेदी झरेर चाहिँ त्यहाँबाट फेरि पल्लो छेउ पुगिन्छ होइन टर्निङ हो माई गड टर्निङ यस्तो टर्निङमा पनि त्यो गेगरहरू छ कि गिटी छ क्या गिटी गिटी खर चिप्लिन्छ नि त हौ अघि झन्डै लड्यो नि त हौ गाइज देख्न सक्नुहुन्छ ओह्रालो हो माई गड हो माई लर्ड यस्तो छ है गाइज बाटो देख्न सक्नुहुन्छ खोटाङ जाने बाटो ल ल ल ल ल ल ल ल बास्यो ओहो ओह्रालो ओह्रालो झर्दैछु गाइज ओह्रालो ओह्रालो हो ओहो बाटो त बबाले रहेछ नि हौ यहाँसम्म चाहिँ बाटो एकदम राम्रो छ है अहिलेसम्म केही भएको छैन आई होप केही नहोस् राम्रैसँग जाउँ फर्क्यौँ होइन ल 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 यहाँ एउटा दाजै आउनु भएछ यो बाटोमा खोइ मैले त खासै गाडीहरू पनि त्यति देखेको छैन ल ल ल ल ल ल गेगर ल हेर्नुहोस् यस्तो गेगरमा त बबाल चिप्लिन्छ नि त हौ सेन्ट्री फ्लाट खाना खोज्छ नि त बाइकले त फेरि चक्काले त अब यहाँबाट सर ओ माई गड यहाँबाट पारिपट्टि एकैचोटि उडाइदिएर पुऱ्याउँ कि के हो भन्ने लाग्छ क्या हामीलाई पनि भन्ने लागेको हो अब म त ऊ तल त्यो रोड देख्नु हुँदैछ त्यो रोडबाट त तल पुग्छु एकदम तल फेदीमै तल खोलैमा झर्छु कोसीमै झर्छु अनि त्यहाँबाट त फेरि कोसीको किनारे किनार किनारे किनार ओ माई गड यहाँनिर भत्केछ नि त हौ माथिबाट डिस्को झरेर डिस्को डिस्को होइन है गाइस डिस्को भन्छ क्या डिस्को कि डिस्को के हो हामी सरी ल हेर्नुहोस् यस्तो अफरोड छ यहाँ तल एउटा खोला छ होला अहिले मेरो विचारमा किनभने यस्तो ओह्रालो झर्नु पर्दैछ नि त गाइस यस्तो खोला पार गर्नलाई त ओह्रालै झर्नु पऱ्यो नि त हौ ओह्राले खाँद भन्छ क्या खाँदमा एकदम भित्र कस्तो यो डाँडा नहुनु भने सिधा बाटो हो भने कति सजिलो है सिधा पुल लगाउनु क्या यहाँबाट ऊ पारिपट्टि ठक्कै पुग्ने क्या देख्न सक्नुहुन्छ रोड गाइज म चाहिँ तपाईँहरूलाई बिचबिचमा चाहिँ म्युजिकमा तपाईँहरूले इन्जोय गर्नुहोला भिडियो होइन म थाकिसकेँ बोल्दा बोल्दा पनि खासै बोल्न पनि त्यति आउँदैन बट देन ट्राई गर्दैछु भ्लगहरू बनाउने कोसिस गर्दैछु सिक्दैछु यदि केही बिग्रियो मिस्टेक साउन्ड क्वालिटीमा त एकदम मिस्टेकै आउँछ होला जस्तो मलाई लागिरहेछ किनभने मैले गोप्रोमा मैले साउन्ड माइक्रोफोनलाई सेटअप गर्न सकिनँ ओ धुलो सो मिलाएर हेर्नु होला बिस्तारी बिस्तारी भिडियोहरूमा पनि क्वालिटीहरू चेन्ज हुँदै गर्ला बिस्तारी क्वालिटीले डेभलप गर्दै जाउँला अहिले भने त्यहीँ बिस्तारी गर्दै जान्छु सिक्दै जान्छु सब्सक्राइब बढाउँदै जान्छु यदि बढ्दै गयो भने न मैले एउटा ब्लग बनाउन थालिसकेपछि त के हुन्छ भने आफ्नो च्यानलमा अपलोड गरिन्छ एउटा दुईवटा भिडियो अपलोड गरिन्छ त्यसमा भ्युज गएन सब्सक्राइबर बढेन दुई चार महिना भइसक्यो एक पाँच पाँचजना छजना सातजना यस्तै सब्सक्राइबर आउँदै गऱ्यो भने चाहिँ आफूलाई पनि ओहो हुने रहेछ है भन्ने चाहिँ एउटा आत्मबल हुन्छ क्या सो तपाईँहरूले पनि सपोर्ट गरिदिनु होला किनभने म पनि एउटा मलाई पनि रहर लाग्छ यसरी भ्लग बनाएर चाहिँ
सानो तिनो ब्लग बनाएर चर्चित हुँ भन्ने त जसलाई पनि लाग्छ हो. सो म पनि त्यही भएर चाहिँ मैले ब्लग यसरी हिँड्दाखेरि म यात्रा गइरहन्छु. तर सो मैले ब्लग त बनाएको थिइनँ, गोप्रोहरू किनेको थिइनँ. सो गोप्रो किने, क्यामेरा किने, माइक्रोफोनहरू सबै ब्लगलाई चाहिने सामानहरू चाहिँ मैले किनेँ. सो त्यसैले मैले बनाउनु थालेको छु. सपोर्ट गरिदिनु होला गाइज, मन पराइदिनु होला, लाइक कमेन्ट सेयर पनि गर्नुहोला, सब्सक्राइब पनि गरिदिनु होला है. भिडियो तपाईँको मोबाइल सेटसम्म चाहिँ मोबाइलमा पुगिसक्यो, तपाईँले भिडियो कतै देख्नुभयो युट्युबमा र क्लिक गर्नुभयो र हेर्नुभयो भने चाहिँ मेरो सब्सक्राइब पनि गरिदिनु भने अवश्य नबिर्सनु होला. अझै भिडियोहरू ल्याउने कोसिस गर्नेछु, यात्रा यसरी नै गर्नेछु. अनि मन पराउँदै जानुभयो भने चाहिँ मलाई पनि तपाईँहरूलाई केही राम्रो क्वालिटी को भिडियोहरू चाहिँ तपाईँहरूलाई प्रस्तुत गर्नुपर्छ, यसै सानोतिनो हुँदैन भन्ने चाहिँ मलाई पनि मनमा त्यस्तो लाग्छ. सो त्यही भएर चाहिँ अगाडि बढ्दै जान्छु. ओ ओ ओ माई ल, बिस्तारी ए बिस्तारी, चिप्लो छ बाटो, यहाँनिर खोला, अहिले त खोला रहेनछ कि छ हौ, ए रहेछ नि हौ, खोला रहेछ नि त, यहाँनिर तल पुल छ कि छैन, पुल पनि छ जस्तो, भित्तैमा पुग्नुपर्ने रहेछ नि त हौ, यहाँबाट पारिपट्टि सिधै जान पाए त हुन्थ्यो नि त, यसै त भित्तैमा पुग्नुपर्ने रहेछ नि त हौ पुल तर्नलाई. ओहो ओहो, बाटो बाटो है गयो, यस्तो छ, यहाँबाट झऱ्यो भने चाहिँ गयो है, गयो गयो गयो, मिस्टेक भयो भने चाहिँ स्लिपी तिलिङ खाइन्छ नि त हौ गाइस. गाइस सपोर्ट गर्नु होला, अब म्युजिकमा थोरै इन्जोय गर्नु होला. अर्को नेक्स्ट भिडियोमा अपलोड गर्नेछु गाइस. सर ल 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 हेर्नुहोस् बाटो सुनसान, तल पुग्छु म तल, त्यो तल फेरिमा बिचबिचमा तपाईँलाई म्युजिकमा इन्जोय गर्नुहोला, म्युजिकमा लगाउँछु गाइस. एकदम राम्रो बाटो छ, आउन सक्नुहुन्छ गाइस, आउन सक्नुहुन्छ. साउने हुँदै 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 गाईघाट आउनुहोस्, गाईघाटबाट गाईघाट चोकबाट चाहिँ तपाईँहरूलाई त्यहाँनिर खोटाङ जाने भन्ने बाटो लेखिएको छ, खोटाङ आउने. अनि त्यहाँबाट साउने रसुवा हुँदै दुधकोसी झरिन्छ, दुधकोसीबाट चाहिँ उकालो लाग्छ होइन, राम्रो बाटो छ. अहिलेसम्म त्यस्तो डेन्जरै त्यस्तो न त भएको छैन,
तर ठाउँ ठाउँमा चाहिँ एक मिटर दुई मिटरमा चाहिँ अलिकति अप्ठ्यारो बाटोहरू पनि मैले देखेँ. त्यति लङ बाटो त होइन, थोरै तिन मिटर चार मिटर यस्तै होइन, दुई किलोमिटर तिन किलोमिटर चाहिँ अफ रोडहरूमा चाहिँ त्यस्तो छ. ल ल यहाँ हेर्नुहोस् गाइज, भिर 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 भिरै भिर जाँदैछु है गाइज, भिरै भिर जाँदैछु सरर. कच्ची बाटो छ, कच्ची बाटो अफ रोड भन्दा पनि ढुङ्गाहरू त्यत्रो ठुल्ठुलो चाहिँ होइन कि, माटो र बालुवा भर्खर लगाएको छ होइन यस्तै, अनि त्यस्तोमा चाहिँ माथिबाट पेलेको पनि छैन क्या, त्यत्तिकै छोडिदिएको छ क्या, अलिअलि मजाले पेलेको छैन, अलिअलि हल्का पेलेको छ, अनि त्यो चक्काले चाहिँ सेन्टे पाखाइहाल्छ क्या. त्यहाँदेखि उताको दृश्यहरूलाई चाहिँ तपाईँलाई म अर्को भिडियोमा चाहिँ अवश्य अपलोड गराउनेछु, देखाउने कोसिस गर्नेछु. आजलाई भने यति नै, र अब कस्तो लागोस् फर्स्ट ब्लग भन्दा पनि, अब मेरो च्यानल एनके नेपाली ब्लगमा चाहिँ अरू च्यानल अरू भिडियोहरू पनि अपलोड गरिएका छन्, तर साधारण सिम्पल खालको होइन, मोबाइलबाटै खिचेर चाहिँ न साउन्ड मिलेको छ न केही छ होइन, त्यत्तिकै अपलोड गरेको छु, खासै त्यति राम्रा भिडियोहरू छैनन्. सो यो भिडियो चाहिँ मैले राम्रै होला भन्ने आशाका साथ मैले तपाईँलाई अपलोड गर्ने कोसिस गरेको छु अपलोड गरेको छु. मन पराइदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै अब आजलाई चाहिँ हामी छुट्छौँ. अर्को भिडियोमा अवश्य भेट्नेछु. टेक केयर एभ्री वान, टाटा बाई बाई, सी यु नेक्स्ट भिडियो.